खानाको फोटो हो। भोमिटिङ आउन आँटिसक्यो हो। हेलो साथीहरू, आजको ब्लगिङ पनि सुरु गरिसकेको छु। वेलकम ब्याक टु अनदर ब्लग है त सबैजनालाई। सो आज चाहिँ म यहाँबाट सिलगढीबाट निक्लिनु आँटेको छु। म अब आज जानै पर्ने भएर, सो आज चाहिँ प्र्याङ्क होइन, साँच्चीकै जाँदैछु हो। सो निक्लिनु आँटेको र हाम्रो जुन चाहिँ तपाईँलाई अस्ति देखाएको थिएँ मैले बिमारी जुन चाहिँ बिरालो क्याट, सो त्यो चाहिँ एकदमै आजै साह्रो भएर अनुले हस्पिटल लगिसकेको छ। सो म चाहिँ उसँग जानु सकिनँ, एकछिनबाट निक्लिनु पऱ्यो भनेर। सो त्यही कारणले गर्दाखेरि चाहिँ हुन्छ साथीहरू, अब यहाँबाट निक्लिँदैछु म। आज पनि बाटो चाहिँ खुलेको चाहिँ खुल्यो भन्दैछ, तर एम्बुलेन्स, प्राइभेट भेहिकल्स, अन्त के भन्यो गभर्मेन्ट गाडी मात्रै कुद्नु दिँदैछ अरे। सो म चाहिँ प्यासेन्जर गाडीमै जानुपर्ने छ सायद। मेरो चाहिँ अब सेम रुट घुमाइ हुन्छ होला, सेम अप्सनल बाटो छ जुन चाहिँ कालिम्पोङबाट जाने। सो त्यही बाटो घुमाइ हुन्छ होला। लेट्स सी, म बाटोको अपडेटहरू पनि तपाईँहरूलाई दिने ट्राई गर्छु। सो स्टे ट्युन एन्ड किप वाचिङ। साथीहरू, म चाहिँ यहाँ आइपुगेँ चम्पासरीमा। यहाँबाट चाहिँ गाडी पाउँछ। सो यहाँ चाहिँ यति साह्रो के भन्नु गनाएर चाहिँ भोमिटिङ आउन आँटिसक्यो हो। कति चाहिँ गनाएको, आमामामा छ्या कचरा गनाएको भन्नु कि गाइस, यस्तो यहाँ गाडी भरेको छैन हो, पिर लागिसक्यो। आज चाहिँ पुरा घाम लागेको छ फेरि। सो गाइस, अब हामी चाहिँ ओत्लाबारी भन्ने जग्गा आइपुगेको छ। सो अब यहाँ चाहिँ हामी वासरुम जाँदै गरेको, एकछिन चाहिँ यहाँ चाहिँ ब्रेक हुनेवाला छ हाम्रो। सो घाम चाहिँ खतरनाक लागिरहेछ है त। ओके, अब यहाँबाट फेरि हिँड्नुपर्छ। अब यहाँनिर कालिम्पोङ अलगढाको छेउमा बसेको छौँ। अब यहाँनिर सानो ब्रेक, त्यसको बारेमा फेरि हुनुपर्छ। हुँदैन यो गाडीहरूलाई एकदमै प्रब्लम भइरहेको छ। ओहो, हेर्नु पऱ्यो नि। यस्तो बिजोग छ बाटो, सानो भएर गाडीहरूको हो बाटो चाहिँ साह्रो छ कुद्नु।
कसो गर्नु भने जस्तो गाइस एकदम स्यालो हुनुपर्छ सिधा गरेर जानुहोस् 3 hours later ओके साथीहरू आइपुग्यो सिलगढीबाट र आउनु बित्तिकै यहाँनिर गाडी खोल्नु पर्ने भएको छ किनभने आउँदा आउँदै पापालाई सिङताममा भेटेर अब चाहिँ घर पुर्याउनु पर्ने भयो अचानक ससुराली जानुपर्ने भइरहेछ राति हो साथी हो अन्त गाडी चाहिँ मैले अस्ति ओढाइरहेको थिएँ चढकै त्यसलाई चाहिँ अब यहाँनिर राखेर अब हिँड्नु आँटेको यहाँनिर पापा र म चाहिँ हेलो गुड मर्निङ साथीहरू है हिजो चाहिँ राति भएर चाहिँ मैले ब्लग पनि एन्ड गर्न सकेको थिइनँ सो आज चाहिँ नेक्स्ट मर्निङ है म यता पुऱ्याउन आएको थिएँ पापालाई सो यहाँ पुऱ्याएर चाहिँ ससुरा पापालाई सो आज चाहिँ बिहानै म फर्किँदैछु त्यही भएर चाहिँ हो हिजो राम्रोसँग एन्ड गर्न सकिनँ गाइस सो आजदेखि फेरि यतिकै कन्टिन्यू ब्लग एकछिन गर्न गइरहेको छु सो हेर्दै गर्नुहोस् है गाइस ए फ्यु मोमेन्ट्स लेटर ओके साथीहरू म चाहिँ आइपुगेको छु अहिले चाहिँ आफ्नो जग्गामा फर्ममा बर्मी फर्ममा हो रुममा आइपुगेको छु अब चाहिँ एक्लै भएर क्या एक्लो जस्तो लाग्दो रहेछ हो सो अब चाहिँ खानाहरू बनाउनु पर्ने हुन्छ मैले त्यसको बादमा चाहिँ मेरो आफ्नो ड्युटी सुरु गर्नुपर्ने हुन्छ साथी हो अन्त म चाहिँ अब खाना बनाउनु पर्नेछ साथीहरू साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ यो को होला यो चाहिँ मेरो वाइफको सानोको फोटो हो यस्तो थिएछ है अहिले चाहिँ हामी यस्तो भएको छ later okay sathiro aba chai khana sana khaiyo majale banaiyo hai so aba chai duty niskinu atego aba duty suru hune wala cha so sathiro aile samman ko vlog herdinu bhayo hai tapale ekai choti maile 2 din ko vlog chai upload gareko chu so tapale herdinu bhayeko cha stay tuned and keep watching aile ko lagi bye bye